ढल्कालाई जस्तो गर्छ अरे मनोजले चाहिँ होइन। आज चाहिँ हामी टुर्नामेन्ट खेल्नको लागि मालाको जाँदैछौँ। बा सोल टिम रेडी हो गेमको लागि? यस बस। यहाँ हाम्रो अर्को हिरो रेडी हो? सोन्दा बाबाले भ्लग चाहिएको छ अरे हाम्रो। सोली हामीसँग आउँछ होइन? See you in a while. आइपुगेको अवस्था होइन? के चुसेको भाइ तिमीले त्यसरी? डाइट ग्राउन्डमा आइपुगेको अवस्था। अब बिस्तारै केटाहरूले सेटअप गर्दैछ टेन्टहरू। कति बजीदेखि गेम स्टार्ट हुन्छ अरे? 3:30 3 बजीदेखि। नेपालमा आफ्नै क्लबबाट गाडी साडीबाट आएको अनि अझै टेन्ट सेन्ट कुदेर बसेको प्रपर ड्रेस अप होइन, नयाँ जुत्ता नयाँ हेयर कट नयाँ क्याप। केटाहरूले चाहिँ यहाँनिर पक्क होइन टेन्ट सेन्ट हालेर यहाँ म त जेराट पिकेको होइन, तर नम्बर चाहिँ दिएन केटाहरूले। पिकेको जर्सी लाएर हाम्रो जेराट पिके मेन डिफेन्स यहाँ छ। र केटाहरूले त अहिले झन्डा बोक्नु भएको छ नेपाली। के छ भाइ हाम्रो सुन? ओए ल हाम्रो गोठालो दाइ। अरे कहना क्या चाहते हो? अर्को हाम्रो फेरि काउ बोय। मेरो जर्सी हराउने काउ बोय यही हो, मेरो जर्सी गायब गर्ने काउ बोय। मैले जर्सी अर्काको लाएर खेल्नु परेको छ। अनि हाम्रो मेन त बिर्सेछ नि त, हाम्रो मेन किपर सिधै नै छोडेछ। अनि हाम्रो म्यानेजर दाइ झन्। हेलो गाइज। Ri-dum FC Zenith Memorial कपमा हाम्रो जर्सी वितरण गरिरहेको छ। नयाँ टिम मेम्बरहरूलाई एकदम सबैलाई स्वागत है रिदममा। किपरको जर्सी चाहियो ल्याएन? कमलले लगाउँछ मेरो। होइन, अगाडि ठ्याक्कै तिम्रो विङ्गरले तिमीलाई देख्नु पऱ्यो कि मान्छे पछाडि हुनु भएन। जुन चाहिँ पछाडिको विङ्गर हुन्छ सजेस पनि ठ्याक्कै मान्छे पछाडि चाहिँ बस्दिनु भएन है। अनि सागरलाई पनि हो, तिमीले त अगाडि बस्यो भने त छोइदे गोल। अब खुट्टै भाँचेर खेल्नु पऱ्यो नि, अप्सनै छैन नि अब हामीसँग।
केटाहरू कडा कडा केटाहरू कडा बबाल गेम बेस्ट एकदम रोनाल्डोको सेलिब्रेसन गरिदेऊ Ri-dum go! That's it, boys! That's it! एक जना तान fall back. Why did you miss the penalty? Why did you miss the penalty? No answer. Switches. हाइएस्ट स्कोरको लागि चाहिँ शैलेश विष्ट र अस्मित रेग्मीको 6 गोल बराबर भएको हुनाले भएको रहेछ क्यान्सल गरिएको अस्मित रेग्मी चाहिँ फाइनलमा गोल गरेको हुनाले उसलाई प्रतियोगिताको इमर्जिङ प्लेयर NRNA NT Cup 2021 को winning team. Check it.